Nepal Talk with Madan Koirala, only on Lahori Television. Music is a life itself. What would this world be without a good music? No matter what kind it is. एकजना संगीतका प्रतिष्ठित व्यक्तित्व अमेरिकन ट्रम्पिटर लुइस आर्मस्ट्रङको भनाइ हो यो संगीतप्रतिको। ज्याज म्युजिक इन्डस्ट्रीमा उनले अविस्मरणीय र अतुलनीय योगदान पुर्याएका छन्। साँच्चै संगीत आफैमा जीवन हो। जीवनका हरेक क्षणहरू, हरेक घटनाहरू, हरेक गतिविधिहरू, हरेक भावनाहरूका लागि संगीत छ, त्यसबाट संगीत बनेको पनि छ। नमस्कार, म हुँ मदन कोइराला। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले संगीत सम्बन्धी विशेष छलफल गर्नु अथवा चर्चा गर्नुको पछाडिको मुख्य कारण भनेको आजको कार्यक्रम, आजको नेपाल टक हामी साङ्गीतिक बहस गर्न गइरहेका छौँ। केही गीत सङ्गीतहरू छन्, केही साङ्गीतिक धुनहरू छन् र साङ्गीतिक बहस नै छन्। र त्योभन्दा पनि बढी प्रवासमा रहेर, अस्ट्रेलियामा रहेर पनि आफ्नो इच्छा जहाँ छ, आफ्नो प्यासन जहाँ छ, त्यसलाई निरन्तरता गर्दै यसलाई प्रोफेसनको दौरानमा अगाडि लिएर जाने केही युवाहरूको जमात पनि आज मसँग छ स्टुडियोमा। सङ्गीत प्रति आफ्नो लगाव र झुकावलाई निरन्तर अगाडि बढाइरहेका चारजना जुझारू साङ्गीतिक युवाहरू आज कार्यक्रम नेपाल टकको अतिथिका रूपमा हुनुहुन्छ। पहिलो अतिथि हुनुहुन्छ रोशन रेग्मी। उहाँ आज विशेष गरी हामीलाई आफ्नो मादल बजाएर सुनाउनुहुनेछ र साथसाथै नेपाली लोकदोहोरी गीतमा उहाँले विभिन्न कार्यक्रमहरू अस्ट्रेलियामा पनि गरिसक्नु भएको छ, गायक रोशन रेग्मी। त्यसै गरी हामीसँग हुनुहुन्छ गायक विवेक बुढाथोकी। उहाँले नेपाली विभिन्न पप तथा आधुनिक गीत सङ्गीतको सङ्गीत सँगसँगै गिटारिस्ट पनि हुनुहुन्छ। उहाँलाई गिटारप्रतिको पनि त्यतिकै लगाव छ र उहाँहरूको विवेकजी आफ्नो ब्यान्डप्रति पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी आज हामीसँग तेस्रो अतिथि हुनुहुन्छ। उहाँको नाम अलिकति अनौठो पनि छ। उहाँको नाम हो सारङ्गी बाँसुरी। त्यो नाम कसरी रहन गयो, किन रहन गयो, हामी केही समयपछि छलफल गर्नेछौँ। उहाँले आज नेपालको मौलिक सारङ्गीको धुन हामीहरूको माझमा प्रस्तुत गर्नुहुनेछ र हामी सारङ्गीको धुनमा मोहित रहनेछौँ भने आजको यस कार्यक्रमको चौथो अतिथि हामीसँग हुनुहुन्छ रोहित आले मगर। उहाँ गिटारिस्ट हुनुहुन्छ, लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ र उहाँ पनि चौतारी ब्यान्डको सदस्य हुनुहुन्छ। ढिलो नगरिकन आजको कार्यक्रम नेपाल टकमा म चारैजना अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी। Nepal Talk with Madan Koirala, only on Lahori Television. यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? यहाँसम्म आइपुग्नुभयो, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त म रोशनजीबाट कुराकानी सुरु गर्न चाहेँ। तपाईँहरू अस्ट्रेलियामा नेपाली गीत सङ्गीततर्फ गइराख्नु भएको छ र विशेष गरी तपाईँ लोकदोहोरीतर्फ तपाईँको जागरण, आफ्नो इच्छा रहेको छ। सङ्गीतमा लाग्ने विभिन्न हस्तीहरूको पनि विभिन्न खालका कहानीहरू हुन्छन्। यसतर्फ लाग्नको पछाडिका उद्देश्यहरू फरक फरक प्रकारका हुन्छन्। तपाईँहरूको सङ्गीत सुन्नभन्दा अगाडि र त्यसको मर्म बुझ्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ कसरी सुरुवात भयो अथवा तपाईँको गन्तव्य उद्देश्य के हो, त्योबाट हामी सुरु गर्न चाह्यौँ। रोशनजीबाट म कुराकानी सुरु गर्न चाहन्छु। क्लास गएर पढ्न गएर सिकेको होइन कुनै दिन, अनि पछिल्लो समयमा गइयो, कुनै दिन 2-3 महिनाको लागि यताउति गरेर गइयो, गर्नुपर्छ जस्तो लागेर। तर सुरुमा सिकेको भनेको चाहिँ अब गाउँघरमा हुन्छ नि, ठुला अब भजन बजाउँदा हजुरबाहरूले हार्मोनियम बजाएको, मादल बजाएको, खैँजडी मजुराहरू बजाएको देखेपछि त्यसरी नै सिकियो। त्यही हो। र अस्ट्रेलियामा आएर पनि यसलाई निरन्तर गर्न खोजिराख्नु भएको छ? निरन्तर गर्न खोजिरहेको छु, राम्रै भइरहेको छ, गइरहेको छ। विवेकजीबाट मैले कुराकानी गर्न चाहेँ। विवेकजीको पनि मैले सठिकमा यसरी बुझ्न चाहेँ, वाइ इन्टु म्युजिक? तपाईँ भोकल त एकदमै गाह्रो पक्ष पनि हो र यो चाहिँ गड गिफ्टेड पनि हुनुपर्छ भनिन्छ होइन? तपाईँको सुरुवात कसरी भयो? अब म चाहिँ अब बच्चा बेलादेखि नै अब गीत गाउँथेँ अनि स्कुलहरूमा पर्फर्मेन्स गर्थेँ। अनि हामी अब एसेम्ब्ली हुन्छ नि त स्कुल, त्यस्तो हुँदा नि अब क्लासमा गाउने भएर त्यहाँ चाहिँ अब मलाई बोलाउँथ्यो क्या गीत गाउनको लागि। अनि त्यसरी नै अब रुचि बढ्दै गयो, एकदम मोटिभेटेड हुनुभयो। अनि टिचरहरूले पनि एकदमै अब सपोर्टिभ गर्ने त्यो टाइममा होइन। अनि ऊ बेला पनि अब
ब्यान्ड थियो नेपालमा पनि, उता पनि अब लाइभ म्युजिक गरेँ। अनि यहाँ आएर पनि अब 1 वर्ष चाहिँ अलिकति मेस्टे भएँ। अनि त्यसपछि अनि रोशनहरू दाइहरू, रोहित भेट भयो, स्पेसल्ली रोहित, सारङ्गी दाइ, रोशन रेग्मी, हाम्रो ब्यान्डको विराजहरू सबैजना भेट भयो। अनि लाइक वी फर्म अ ब्यान्ड एन्ड द थिङ इज लाइक हामीले टाइम म्यानेज गऱ्यौँ होइन यसको लागि भनेर। अनि बिस्तारै बिस्तारै सोजहरू आयो, अनि सोजहरू गर्न थाल्यौँ। अनि त्यही गर्दै गर्दा जस्ट एउटा ज्यामिङबाट स्टार्ट भएको थियो। यहाँ आइसकेपछि चाहिँ एउटा सानो ज्यामिङ एउटा कोठामा हामीले ज्यामिङ गर्थ्यौँ। अनि त्यसैबाट चाहिँ हामी बिस्तारै बिस्तारै अरू मान्छेले एप्रोच गर्न थाल्यो। हामी फेसबुकमा लाइभ जान्थ्यौँ हाम्रो पेजहरूबाट, अनि सेयर गर्दाखेरि अब हाम्रोमा आएर बजाइदिनु पऱ्यो भने इभेन्ट्सहरू आउनु थाल्यो अलिअलि। सो त्यसो गर्दा गर्दै कोसिस जारी छ, निरन्तरता छ होइन। यसको अझ फ्युचर प्लानको विषयमा म फेरि केही समयपछि कुराकानी गरौँला। सारङ्गी बाँसुरी, मैले यो सुरुमै नाम सुन्ने बित्तिकै होइन यो त वाद्यवादनको साधनको नाम पो हो, किन नाम यस्तो रहन गयो भन्ने चाहिँ एकदमै जिज्ञासा थियो र कतिजना हेर्नेलाई पनि त्यो अचम्म लाग्न सक्छ। तपाईँको नाम सारङ्गी बाँसुरी, यो सारङ्गी बाँसुरी तपाईँले राखेको कि रहन गएको कि के हो यसको रहस्य? यो राखेको भन्नुपर्छ। यो कतिपय मान्छेहरूले अझै पनि धेरैले सोध्नुहुन्छ, सोद्धाखेरि सारङ्गी मेरो नेम, बाँसुरी मेरो सरनेम भनेर भन्ने हजुर थाहा पनि छ म्याक्सिमम मान्छेहरूलाई, रिलेटेड मान्छेहरूलाई। तर कतिपयलाई अब त्यत्तिकै यो म्युजिकको जर्नी चाहिँ जस्तो लास्ट 2020मा जब मार्चमा जब लकडाउन भएको थियो, अनि त्यतिखेर टिकटकमा मैले चलाउँथेँ नि, टिकटकमा हल्का सुरु भयो। अनि त्यसपछि टिकटकबाट मैले रोशनलाई भेटेँ। फर्स्ट मान्छे मैले टिकटकबाट भेटेको उनी, उनको फेरि चिन्जन रहेछ यहाँ रोशन, रोहित, विवेकहरू लगायत। अनि त्यस्तै गर्दा चाहिँ कोठामा हाम्रो अहिले पनि त्यही बसिन्छ, कहिले काहीँ हामी फेसबुकबाट लाइभ आउँदा त्यही नै कोठा हो। तपाईँले यो एकदमै मिठो सारङ्गी बाँसुरी चयन गर्नुभएको छ। तपाईँ दुवै वाद्यवादन बजाउनु पनि हुन्छ? बाँसुरी पनि झन्डै जति सारङ्गी अहिलेसम्मको उसलाई चाहिँ, अब पछि सायद सारङ्गीलाई मैले बढी प्राथमिकता दिएको छु अहिले। बाँसुरी अब त्यसरी सिकेर, यो पनि त्यो सिकेर होइन आफैमा सिकेको भएर। यो सारङ्गी त नेपालको एउटा मौलिक स्थानबाट सुरु भएको र केही व्यक्तिले मात्रै राम्रोसँग खास गरी बजाउन सक्छन् होइन। तपाईँलाई चाहिँ यो उत्प्रेरणा कसरी मिल्यो, अथवा पहिलोचोटि कसरी बजाउनु भयो, कसरी सिक्नुभयो? यो सानै भन्नुपर्छ, अब सानै नै गाउँतिर अब नलपरासीको ठाउँमा गाउँमा गाइनेहरू बजाउन आउँदाखेरि अनि तिनीहरूले बजाएको सुन्दा मलाई आनन्द आउँथ्यो। हजुर। अनि त्यसपछि मसँग यो सारङ्गी भइदिए त हुन्थ्यो भन्ने खालको त हुन्थ्यो, तर त्यो बेला सम्भव थिएन नि त। हजुर। गाह्रो थियो। अब बाहुनको छोरो होइन, अनि के भन्छ अब घरमा यो छाला भएको चिज भित्र ल्याउन मिल्दैन भनिने त्यो बेला। अब अहिले जस्तो जमाना थिएन नि त। अनि तपाईँले भनेपछि त्यो इच्छा लाग्यो, तर सिक्नु चाहिँ कसरी भयो? सिक्न चाहिँ मैले धेरै नै अब दुःख गरेरै यो हुन्छ नि सिकेको जस्तो लाग्छ। यो कुनै आइडिया नै थिएन क्या। इभन अहिलेसम्म यो लेटेस्ट यिनीहरूसँग भेटिसकेपछि मात्रै ए सारङ्गीमा पनि यस्तो हुँदो रहेछ। गीत मैले प्रायः जुन पनि बजाइदिन्थेँ लोकगीतहरू, तर यो स्केल एबिसी जुन गिटार सिस्टमबाट फ्लुटमा सिस्टमबाट जाँदो रहेछ, त्यो कुराहरू चाहिँ यो लास्ट इयरदेखि नै भनेपछि यसलाई अझ परिष्कृत रूपमा बुझ्दै हुनुहुन्छ। रोहित आले मगरज्यू, तपाईँबाट कुरा गर्न चाहे। गिटार होइन, गिटारिस्ट हुनुहुन्छ। विशेष गरी गिटारिस्टहरू चाहिँ स्कुलको क्लासबाट र साथीहरूको ग्रुपबाट जन्मिन्छ भनिन्छ होइन। तपाईँको गानी के छ? सुरुमा चाहिँ सर्वप्रथम त म मम्मी ड्याडीलाई नै गर्न चाहन्छु। एउटा बोरिङ हुन्छ घरमा बस्दा बस्दा, पढ्न अल्छी लाग्छ भनेर चाहिँ खर्च गरिदिउँ न त भनेर मम्मीले चाहिँ फर्स्टमा चाहिँ हुन्छ मम्मीले भनेर चाहिँ ल जाउँ त भनेर खर्च गरिदिनु भयो। 5500 जस्तोमा किनिदिनु भयो। एन्ड आई स्टार्टेड लर्निङ। साथीको इन्सपायर्ड डेफिनेटली हजुर प्रिसाइजली त्यही नै एन्सरहरू साथीहरूको अब उनीहरूको चाहिँ कस्तो खालको टेस्टहरू हुन्छ, कुन गीत कस्तो खालको अनुसार बजाउने भनेर सर्कल हुन्थ्यो, ज्यामिङ हुन्थ्यो, गरिन्थ्यो। इन अर्ली एसएलसी सकिने बित्तिकै चाहिँ मैले गिटार बजाउन थालेँ। अनि त्यसपछि त्यो इन्गेजमेन्ट हुँदै गयो, साथीहरू भेट्दै गएँ, काम गर्दा गर्दै पनि गिटारहरूमा ज्यामिङ गर्ने, साथीहरूसँग गर्ने। जहिले पनि प्राथमिकता चाहिँ जहिले पनि मैले इभन विवेक सबै साथीहरू अहिले पनि ब्यान्डको चौतारी ब्यान्ड इन्टायर चाहिँ ओरिजिनल हुनुपर्छ, आफ्नो टोन हुनुपर्छ, आफ्नो ओरिजिनालिटी हुनुपर्छ भन्ने सिद्धान्त अहिले पनि त्यही नै छ। अनि त्यसपछि त्यो हुँदाहुँदै नेपालमा पनि ब्यान्ड थियो, त्यतिखेर चाहिँ बेसिस थिएँ, स्ट्रगल नै थियो। एन्ड आफ्टर फ्यु यहाँ आएपछि पनि 2 वर्ष काम वर्क, अस्ट्रेलियाको काम त्यही हो, 2 वर्ष काम गर्थ्यो। रस हुन्थ्यो, यता जानु पर्थ्यो, यता गर्नु पर्थ्यो। एन्ड इट वाज भेरी डल त्यतिखेर मोमेन्ट, बट स्टिल एउटा फर्चुनेटली भगवान्ले डेस्टिनी भयो। एन्ड आई मेट विवेक एन्ड वी स्टार्टेड ज्यामिङ गर्दै गर्दै गर्दै। एन्ड एउटा मोमेन्टमा चाहिँ रोशन रेग्मी वाज देयर। अनि ठ्याक्क उसले चाहिँ ल एउटा हामी एउटा फर्मेसन गरौँ अनि भनेर चाहिँ हुन्छ भनेर एउटा इन्भिटेसन चाहिँ थ्याङ्क यू फर रोशन। अनि त्यसपछि एउटा फर्मेसन भएपछि चाहिँ हामी स्ट्याटफिल्ड गयौँ दाइकोमा। एन्ड वी अल स्टार्टेड देयर। हाम्रो ज्यामिङ सेसन हुँदा हुँदा हुँदै नाउ
इट हेज बिकम अ भेरी पार्ट अफ अ फ्यामिली एउटा म्युजिकल सिनारी राउन्ड अफ अप्लज तपाईँ सबैजनाको लागि यो मेहनतको लागि। अब भने अलिकति साङ्गीतिक बनाऊ, गीत सङ्गीत पनि हामी सुन्ने क्रममा छौँ। एउटा चरणको हाम्रो कुराकानी वार्तालाप त छँदैछ। फेरि रोशनबाटै मैले सुरुकानी गर्न चाहेँ, के सुनाउनुहुन्छ सुरुमा आज? त्यो बजाइन त मादले हो, हजुर, गीत त दोहोरी गाइन्छ, भजन गाइन्छ। कुन चाहिँ कुन दोहोरीमा पनि कुन चाहिँ? ओके, अब दोहोरीमा चाहिँ अब त्यही हो, अब एउटा गीत हिट भएको थियो, मैले टिकटकमा टिकटकले हिट बनाएको थियो। हजुर, एउटा गीत यहीँको स्टुडेन्ट सम्बन्धीमै गीत गाएको थियो, पिआर र स्टुडेन्टको रिलेटेड एउटा गीत गाएको थिएँ। हजुर, अब त्यही गीत सुनाउनु त सुनौ। स्टुडेन्ट हो दाम छैन खोजीमा, म पनि हो पिआरकै खोजीमा। चौतारीको पिपललाई भर माया भर के रमाइलो दाम छैन खोजीमा, म पनि हो पिआरकै खोजीमा। चौतारीको भर पिपललाई भर माया भर चर्चा एकदमै टिकटकमा एकदम बढी नै हिट भयो कि अब धेरैले कभर गरिदिनु भयो, किनभने यहाँको लागि रिलेटेड भयो नि त। स्टुडेन्टहरू अब पैसा गोजीमा छैन, दाम छैन, पिआर बनाउनु छ, धेरै दुःख गर्नु छ, ठ्याक्कै कस्तो दिमागमा के भयो भने एक दिन एउटा दिदीको बर्थडेमा चाहिँ हामी दोहोरी खेल्दै थियौँ। त्यतिखेर दोहोरी गाउँदै गाउँदै अनि यो आइहाल्यो नि, त्यही एउटा क्लिप हालेको थिएँ। अनि त्यही चाहिँ हिट भएर अनि यसरी गयो। अनि त्यसबाट अब दोहोरी गाउँदो रहेछ, दोहोरी मादल बनाउँदो रहेछ अनि त्यसरी पनि। अस्ट्रेलियामा कस्तो छ दोहोरीको माहौल चाहिँ? पछि सुरुमा जुन मैले अब यहाँ दोहोरी गाउनलाई म त नेपालमा के सोच्थेँ, गीत गाएको कहिले काहीँ त देखिन्थ्यो। हजुर, अनि वहाँ गएपछि नि गीत गाउनु पाइन्छ कि भन्ने लाग्थ्यो। तर सुरुमा आउँदाखेरि म डार्विन आएको थिएँ। अनि डार्विन आएर त मैले नेपालीदेखि त चान्सै थिएन, कोठामा जो थिएँ नेपाली त्यति नै नेपाली देखेको थिएँ मैले। त्यति नै देखेपछि अब यहाँ त अब एकदमै गाह्रो लाग्यो। त्यसपछि सिडनी आउँदा त नेपाली देख्छ यहाँ त हुन्छ कि भने, तर अनि केही समय त लाग्यो। सुरुमा आएकै सिडनी आएकै पर्सि 3-4 दिनपछि चाहिँ मैले स्टेजमा आएँ। मलाई विष्णु सापकोटा दाइले चाहिँ स्टेजमा मलाई लानु भएको थियो। रकडेलको 22 सेन्टिनेल पार्कमा चाहिँ नयाँ वर्ष अप्रिल 14मा थियो नयाँ वर्ष कार्यक्रम, त्यसमा लानुभयो। त्यहाँ चाहिँ मैले मिमिक्री र अनि गीत गाएको थिएँ, क्यारिकेचरहरू गर्ने अनि गीत पनि गाएको थिएँ। अनि अब त यहाँ त पाइन्छ भन्ने आश चाहिँ त्यहाँबाट पलाएको थियो। त्यसपछि हुन लाग्यो कार्यक्रम। अनि सुरुमा अलिकति गाह्रो नै भयो दोहोरी गाउँदाखेरि। अलि यो ठाउँमा आइसकेपछि मान्छे अलिकति मोडर्न हुने हो कि भनेर अलिकति मान्छे जाँदो रहेछन्। अनि आफू चाहिँ अब आफ्नो प्यासन भएको भएर छोड्न सकिएन। सुरुमा गाह्रो भएको थियो, पछि अनि यसरी टिम भेटेपछि चाहिँ अब देवता भेटे जस्तै भयो नि। अहिले चाहिँ समूह भएपछि होइन, एकतामा बल छ भनेको भइरहेको छ, राम्रो भइरहेछ। यही लटमा विवेकजीको पनि एउटा गीत हामी सुन्छौँ। नसोधा मलाई के हो भनेर, किन यसरी बसिरहन्छौ तिमी आफैलाई ढाँटेर, आफ्नो मन दुखाएर। किन यसरी जिस्केर बसौ आफैलाई पनि सोध एकचोटि तिमी, कति गाह्रो छ यो कुरा भन्न सबै। तिमी भन मात्र मेरी माया तिमीलाई, दिउँला सारा जीवन मेरो। तिमी भन मात्र मेरो माया तिमीलाई, दिउँला सारा संसार मेरो समेटेर।
समेटेर हिजोको कुरा बिर्सेर आज केही गर मलाई मात्र भन्छौ तिमी आफैलाई नि सोध अरूलाई के नै छ र कति कुरा भन्नु खै के गर्नु दुखेको मन फेरि दुखाएर आँखाको आँसु तिम्रो ओठको हाँसो हिँड्दैछौ सारा कुरा लुकाएर तिमी भन मात्र मेरो माया तिमीलाई दिम्ला सारा खुसी मेरो तिमी भन मात्र मेरो माया तिमीलाई दिम्ला सारा संसार मेरो सबै तिम्रो तिमी भन मात्र मेरो माया तिमीलाई दिम्ला सारा जीवन मेरो भन मात्र मेरो माया तिमीलाई दिम्ला सारा संसार मेरो वाउ म त यो पुरै गीतमा डुबिरहेको थिएँ भर्खर रिलिज भएको छ यो गीतको सफलताको लागि धेरै धेरै शुभकामना र यसरी कति समय लाग्छ यो रियाज गर्नको लागि किनकि सङ्गीत हामीले अहिले सुन्दा 3 मिनट 4 मिनट सुन्दा जति आनन्द आउँछ त्यस पछाडिको त्यसको मेहनत त्यति नै जटिल हुन्छ नि त होइन कतिको समय बिताउनुहुन्छ तपाईँले आफ्नो रियाजको लागि मात्रै अब यहाँ त हजुरहरूलाई थाहा नै छ अब टाइम म्यानेज गर्नु चाहिँ एकदमै गाह्रो छ होइन त्यही भएर म सकेसम्म काम चाहिँ बिहानकै खोज्छु क्या सो द्याट बेलुका चाहिँ हामी बिहान प्र्याक्टिस गरौँ अनि त्यो भोकलको क्लासहरू पनि लिइरहेको छु अनि त्यसले गर्दाखेरि चाहिँ अब म पहिला सुरु चाहिँ अब जहिले पनि काम सकिने बित्तिकै घरमा आएर क्लास लिन्छु अनि यत्तिकै अब गुनगुनाएर बसेर आउँछु अनि बेलुका गयो दाइकेमै एज युजल अनि त्यहीँ प्र्याक्टिस गरेर जहिले पनि बिहानको ओरिजिनल अनि कभर गरेँ गीतहरू अनि त्यही गर्दा गर्दै अनि त्यही नै हो रियाज क्या एटलिस्ट लाइक दिनको 4-5 घन्टा गाह्रै बित्छ भनौँ न काममा पनि अब सपना के हो व्हाट इज डेस्टिनी मेरो लागि चाहिँ अब सपना भनेको खै त्यस्तो केही सोचेको छैन तर द थिङ इज लाइक म चाहिँ अब म्युजिकमै अब अलिकति आर्टिस्टिक पाराले नै अब सबैले चाहिँ मलाई पुग्न मन छ भन्छ नि एउटा भित्र कहीँ छ होला नि यो उत्साह जाँगर तपाईँको टटोट हेर्दा कहीँ न त तपाईँ पुग्न खोज्दै हुनुहुन्छ तपाईँले भने जस्तै सपना चाहिँ एउटा के छ भनेदेखि मलाई 30,000 पिपलको अगाडि चाहिँ पर्फर्म गर्ने एउटा ठुलो सपना छ त्यसको लागि एकदम सफलताको शुभकामना हामी सुन्छौँ दुवैजनाको गीत फेरि एकछिनमा सुन्छौँ अहिले चाहिँ म फेरि सारङ्गी बाँसुरीज्यूसँग पुग्न चाहेँ सारङ्गीलाई स्वरको आवश्यकता पर्दैन भन्छ र तपाईँको भावना निस्के जस्तो र मन छुने खालको आज चाहिँ हामी मन्द मुस्कानको साथमा यो सारङ्गी सुन्न चाहन्छौँ सारङ्गी बाँसुरीज्यूको कलात्मक हातबाट मेरो त्यस्तो अब फेभरेट भनेर यति किनभने म जस्तो गीत जुन जनरको गीत पनि बजाउन कोसिस गर्ने सारङ्गी भनेपछि मैले बुझ्दाखेरि अलिकति रमाइलो चटपटे हँसिलो खालको गीत पनि हुनुपर्छ भन्ने भाव हाम्रो सोचाइ पनि छ त्यस्तै प्रकृतिको कुनै गीत हामी सुनौँ गिटार बजाइदेऊ नि त ल म रेसम फेरि भन्ने स्लो टाइममा माला हान्दिनँ
यति लामो समयपछि तपाईँले यो सारङ्गीको धुनले साँच्चै गाउँठाउँको एउटा भावना ल्याउने एकदम मलाई अर्कै ठाउँमा अर्कै दुनियाँमा अर्कै समयमा कालखण्डमा यो पुर्याइदिएको छ। त्यसको लागि तपाईँले यहाँसम्म आएर यसरी सारङ्गी बजाएर सुनाइदिनु भयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँलाई अब सिक्दै जाँदा र गाउँदै जाँदा सारङ्गी बजाउनेहरू गाउने पनि गर्नुहुन्छ र तपाईँले चाहिँ कतिको गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ आफै बस्दा? अब यो एक्लै हुँदाखेरि कहिलेका त प्र्याक्टिस गरेको छैन, एक्लै नत्र नर्मली चाहिँ अब जोक पारामा इनर हुँदाखेरि चाहिँ त्यो हुन्छ नि जोकिङ पारा मात्रै गरेको चाहिँ नत्र आफैलाई चाहिँ त्यस्तो कन्फिडेन्ट पनि छैन क्या अहिलेसम्म। तपाईँ सारङ्गीमै तपाईँ रमाउनुहुन्छ। अघि मैले सुरुमा भनिहालेँ सारङ्गीलाई वास्तवमा आवाज यसले दिन्छ, हामीले धुन सुन्यौँ तर गाउँदा जति दर्शकले हेर्नुभयो नि सबैजनाले गीत गाइराख्नु भएको थियो होला त्यो धुन सँगसँगै, त्यो धुन नै सारङ्गीको छ। तर सुन्दा नि आनन्दित आउँछ क्या एकदमै, मैले अघि भनिहालेँ मैले त धेरै लामो समयपछि सारङ्गी यसरी सुन्न पाएँ र मलाई निकै आनन्द लाग्यो। र मैले सुनेको तपाईँहरू पछिल्लो समयमा निरन्तर रूपमा पर्फर्म पनि गर्नुहुन्छ अरे, कहाँ कसरी पर्फर्म गर्नुहुन्छ तपाईँहरू? हामी अघि नै साथीहरूले पनि भनिसक्नुभयो होइन। अब अहिले हामीले हेरिस पार्कमा एक ठाउँमा गर्छौँ, एच फिल्डमा एक ठाउँमा गर्छौँ। उहाँहरूले पनि हामीलाई प्लेटफर्म दिनुभएको हो, भन्नुपर्छ हामी बिगिनर थियौँ त्यो बेला। हजुर। अनि सुरु गरियो, अनि त्यहीँबाट निरन्तर सुरु गरेको, अनि बिस्तारै माहौल बढ्दै गयो। आजकल त तपाईँलाई यसरी सारङ्गी बजाएर हिँड्दा अथवा लिएर हिँड्दा यहाँ बस्ने अरू नेपालीले पनि देख्दा अथवा कतै ट्रेनमा अथवा बाटोमा कतै देख्नुभयो भने के भन्नुहुन्छ कि तपाईँसँग कुरा गरेकाले कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ? मैले त्यति साह्रै अब जस्तो बाहिर कुनै प्रोग्राम बाहेक अब यसरी बाहिर बजारै हिँडेको त छैन, तर धेरैले चिन्न चाहिँ अब बिस्तारै कि यसले चाहिँ सारङ्गी बजाउँछ भन्दाखेरि कहिलेकाहीँ त्यो ग्रुपहरूमा लाइभ आउने गर्थेँ अझै एक्लै कोही कोही बेला। अब यिनीहरूसँग ज्यामिङ गरेँ, यिनीहरू जान्थे, अब मेरै रजाइ हजुर भने अनि लाइभहरू जान्थेँ। अनि त्यतिखेर यो मान्छेले सारङ्गी बजाउँछ त्यस्तै फाटाफुट्टा सुन्नमा आएको हुन्थ्यो। तर नर्मल्ली अब अहिलेको जेनेरेसनले पनि बिस्तारै यसलाई मन पराइराखेको छन् भन्छु मैले। पहिला पनि यसको थियो, अनि बिचमा ग्याप भयो यसलाई, अनि अहिले त पप हरेक गीतहरूमा सारङ्गीको धुन मिसाइएर बनाएको हुन्छ आजकलको गीतहरू। एक्सपेरिमेन्ट भइरहेको छ। अनि अब चाहिँ म रोहितजीसँग कुराकानी गर्न चाहेँ। रोहितजी, पक्कै पनि तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि गिटारिस्ट हुनुहुन्छ, तपाईँले एसएलसीदेखि बजाइराख्नु भएको छ एक्लै कोठाभित्र बसेर र सिक्दै आउनु भएको छ। आज चाहिँ अहिले पहिला सुन्छु के चाहिँ सिक्नुभयो तपाईँले? आफैले आफ्नो कोठामा यत्तिकै गुनगुनाउँदा फिलिङ्स आएको हुन्छ नि, एकदम भाइब आउँछ नि कहिलेकाहीँ, त्यो भाइब आउँदा चाहिँ कस्तो खालको गिटार बजाउनुहुन्छ एक्लै हुँदा, त्यो चाहिँ हामी सुन्छौँ अहिले। अब स्केलमै बजाउनु पर्छ के भन्नुहुन्छ भने यसमा एउटा अब रिदमिक स्ट्रक्चर भनौँ न। स्टार्ट गरिन्छ होइन। अब वी एज अ म्युजिसियन एज अ गिटारिस्ट पनि कस्तो हुन्छ भनेदेखि वाट वी इमोसनली इभन वी एज अ ब्यान्ड मेम्बर्स कस्तो हुँदाखेरि आफ्नो इमोसन आफ्नो एउटा के थट्सहरू चाहिँ त्यो चाहिँ आफ्नो इन्स्ट्रुमेन्टमा पुग्न सकिन्छ। एज अ सेम फर इक्जाम्पल भोकलिस्टले चाहिँ आफ्नो भोकल पर्फर्मेन्स गर्छ भने पनि एज अ सेम एज अ म्युजिसियन एज अ गिटारिस्ट इभन सारङ्गी हामीले बोल्नै पर्छ भन्ने छैन। चाहिँ एउटा गिटारको पर्फर्मेन्स आफ्नो गिटारको थ्रुबाट चाहिँ इमोसन, सारङ्गीबाट आफ्नो इमोसन जे गएको छौँ त्यसलाई हामी कुनै वर्डमा फ्रेजिङ पनि भन्छौँ। अनि गिटारको मैले त्यो हामी चाहिँ एउटा इभन प्र्याक्टिसमा पनि त्यो एउटा युज गर्ने गर्छौँ। सारङ्गीले नै कति गीतहरूले चाहिँ गाउने गर्छ, कति गीतले चाहिँ पोर्सनमा चाहिँ हामीले त्यो युज नै गरिरहेको हुन्छ इन एभ्री डे एज अ म्युजिसियन गइरहेको हुन्छ। त्यसै हुन्छ द्याट्स युज। हजुर त्यही नै अरू वी एज अ अहिलेको चाहिँ त्यही नै हो गिटारिस्टको सिचुएसनमा चाहिँ देयर इज लट अफ गिटारिस्ट आउट देयर, लट्स अफ प्लेन्टी अफ गिटारिस्ट। तर कुन जनरमा चाहिँ हामी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हो। एट द मोमेन्ट वी आर एज अ गिटारिस्ट चाहिँ फोल्क म्युजिकमा चाहिँ युजहरू गरिन्छ। अब फर इक्जाम्पल कस्तो खालको गीतको अनुसार टेस्टहरूमा चाहिँ
चाहिँ युज गिटारको लागि चाहिँ वेस्टर्न म्युजिक इन्स्ट्रुमेन्ट र सारङ्गीलाई चाहिँ एउटा ब्लेन्ड फ्युजन दिएको छ, त्यसमा चाहिँ युज गरिरहेको छ चाहिँ। इच गिटारकोमा चाहिँ फर इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ अब स्केलहरू हुन्छ। फर इक्जाम्पल एट द मोमेन्ट आइएम युजिङ एप सार्प स्केलमा चाहिँ सो इट्स भेरी सुइटेबल। बनमारेर बनाए सुरुको पार्ट मात्र गाउँदा ल अल द वे होइन त्यस पार्ट मादल त्यही मादल बिटा है त सुरुमा बनमाराले बनै खायो निर्मायाले मेरै यो मन बनमाराले बनै खायो निर्मायाले मेरै यो मन माया तिम्रो लाग्दछ साइली टाढै भए पनि झन्झन 1 2 3 गो बनमाराले बनै खायो निर्मायाले मेरै यो मन माया तिम्रो लाग्दछ साइली टाढै भए पनि झन्झन आहै खासै काटौँ हँसियाले रूप राम्रो भइसाले दुई दिनेको जिन्दगीमा के हुँदैन पैसाले माया तिम्रो लाग्दछ साइली टाढै भए पनि झन्झन निष्ठुरी तिमी नहौ न धेरै नजाऊ न टाढा मलाई छोडेर यस्तो रमाइलो यो साँझ भइरहेको छ र हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले पनि रमाइलो गरिराख्नु भएको छ होला, श्रोताहरूले मजाले सुनिराख्नु भएको छ होला। रोहितलाई एज अ गिटारिस्ट हेरिरहँदा आई क्यान सी अ लट अफ ड्रिम्स भिजन एकदमै प्यासन त्यो मैले फिल पनि गर्न सक्छु। सो आई क्यान सी लट अफ वर्ड्स इन यर माइन्ड। सो तपाईँबाट सुन्न चाहन्छु कतातिर यसले लैरहेको छ र कहाँसम्म पुग्ने हो? सबैभन्दा फर्स्ट थिङ हाम्रो ब्यान्डको चाहिँ मोटिभ एउटा सर्टेन के हो भनेदेखि मेम्बर चेन्ज भइरहेको सिचुएसन छ। देयर लट्स अफ फेमस ब्यान्ड चाहिँ एउटा डिसमेम्बर भएको हुन्छ नि, यो छुट्टिएको धेरै देखिन्छ इभन ठुल्ठुलो ब्यान्ड पनि अफकोर्स बिकज अफ द एटिट्युड इगो डिफ्रेन्ट थिङ्स यु नो द टाइम म्यानेजमेन्ट कसैको आफ्नो करियर होला फ्यामिली हुनसक्छ। एट द मोमेन्ट वाट वी आर फोकस इज टाइम म्यानेजमेन्ट एन्ड डिसिप्लिन as a band member. So the important thing is time management and discipline. There's a lot of things, but at the moment we are more focused on the time management. कामहरु हुन्छ, but we try our best to हामीले अब मिलाउन खोजेर गाह्रो हुन्छ, tired, we get a lot of tired. The work, hectic work हुन्छ, 6-7 hours, 8 hours, and फेरि बेलुका out tired हुन्छ. But still, music is what we do. Everything, it's like everything in our life. Every day to day, it's like a meditation. एउटा हुन्छ नि, meditation गरेर बस्नु भने आनन्दित हुन्छ. त्यस्तै भएर हामीलाई म्युजिकले टायर्ड भन्दा पनि हामीले त्यो चाहिँ एउटा युज गर्छौँ क्या मेडिटेसन भएर। त्यो बेलाले जब ज्यामिङ गर्छौँ यसरी बस्छौँ इट्स कम्प्लिटली आउट अफ दिस वर्ल्ड। इट टेक्स यु इन अनदर वर्ल्ड। त्यो रमाइलो गर्दाखेरि त्यो एकदम छुट्टै त्यो एउटा पर्सपेक्टिभ छुट्टै क्रिएसन हुन्छ। अनि त्यो हामी आफ्नो त्यो दुःख पीडा त्यो टायर्डनेस होइन सबै चिज हाम्रो म्युजिकले नै त्यसलाई क्योर गर्छ जस्तो फिल हुन्छ क्या मलाई। एन्ड एट द मोमेन्ट यस ब्यान्डको एउटा मोटिभ चाहिँ कस्तो छ भनेदेखि हामी ओरिजिनल बिस्तारै गर्ने। एन्ड सो आफ्टर फ्यु इयर्स चाहिँ वी आर
एटलिस्ट वर्किङ आउट 7 songs, I think, 7-8 songs. 7-8 songs original छ. We're slowly taking it commercially or audio production सबै चिज राम्रो as much as we can, because we are in Australia. अलिकति नेपालको सिचुएसनमा इट्स स्ट्रगल हुन्थ्यो, बट यहाँ पनि हुन्छ, बट अलिक सकिन्छ. We can at least collect good amount of money to financially पनि स्टेबल सकिन्छ भनेर चाहिँ हामीले चाहिँ गर्दैछौँ. त्यसको लागि पनि हामी soon as possible ब्यान्ड मेम्बरको चाहिँ एउटा के ड्रिम छ भनेदेखि अस्ट्रेलिया टुर जाने as much as possible. यदि जब हाम्रो लन्च हुन्छ, अब एल्बम लन्च हुन्छ, हाम्रो चाहिँ एउटा हाम्रो सबैजना ब्यान्डको चाहिँ एउटा ड्रिम छ एउटा टुर जाने भनेर चाहिँ. मेरो चाहिँ मोस्ट इम्पोर्टेन्टली द्याट्स माई बिगर पार्ट अफ एउटा टुर जाने, मान्छेसँग भेट्ने. इभन हामी सानो सिडनीमा पनि 2-3वटा भेन्यूमा गर्दाखेरि मान्छेको रियाक्सन इज एकदमै कम्फर्टेबल के दे कम एराउन्ड एप्लोडर्स हुन्छ नि, वा कति राम्रो गर्नुभएको, यो गर्नुभएको, नाइस. वी ट्राई टु बी हम्बल विथ देम. नमस्ते, धन्यवाद, फेरि आइदिनु होला भन्छन्. एन्ड द्याट्स द कनेक्सन एन्ड द्याट्स वाइ द इभेन्ट एट द मोमेन्ट चाहिँ इभन द धेरै क्राउडेडहरू लाइक मान्छेहरू आउने, रमाइलो गर्ने, हेर्न आउने धेरैले चाहिँ कन्ट्रिब्युट गरेको जस्तो लाग्छ एट द मोमेन्ट. एन्ड हाम्रो चाहिँ अहिले मोटिभ चाहिँ त्यही हो, विल बी स्टेकिङ अप विथ द ओरिजिनल्स एन्ड रिलिजिङ आवर ओरिजिनल्स. सबैजना आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ, विशेष गरी पढ्दै पनि हुनुहुन्छ धेरैजना, र त्यसै पनि यहाँको प्रवासको जिन्दगी दुःख अलिकति सङ्घर्ष चाहिँ छ, मेहनत पनि गर्नुपर्ने छ. र अघि भने जस्तै यदि नेपालमा सङ्गीतमा लागेको छ भने सङ्गीतका लागि मात्रै पूर्ण समय दिएर प्रयास गरिरहन्छ, तर यहाँ त आफ्नो पढाइ पहिला, त्यसपछि आफ्नो काम र आफ्नो दैनिकी सम्हालिसकेपछिको समय त्यसलाई व्यवस्थापन गर्नुपर्दा कहिलेकाहीँ समय मिल्दैन, कहिलेकाहीँ इमोसन्स फरक हुन्छ, कहिलेकाहीँ मुड स्विङ हुन्छ, कहिलेकाहीँ एकअर्काको त्यो थट्स मिल्दैन, किनकि जब माइन्ड हेभी भइसकेपछि त्यो चिजहरूलाई कोप अफ गर्नको लागि चाहिँ वाट्स यो स्ट्राटेजी? सिचुएसन अनुसार चाहिँ फर्स्टमा चाहिँ कस्तो हुन्थ्यो कि म्युजिक थ्रु नै हो. मैले अघि पनि वी आर द सेम थिङ. ब्यान्डको चाहिँ प्र्याक्टिसहरू गरिन्छ होइन, त्यो सिचुएसनहरू मिलाएर चाहिँ टाइम म्यानेजमेन्ट हुन्छ. इच फ्राइडे र स्याटरडेको सेट लिस्टहरू चाहिँ अब भइरहेको हुन्छ. हामीले चाहिँ एउटा इट्स लाइक अ जब, इट्स डेफिनेटली प्रोफेसनल एउटा जब गरिन्छ त त्यो एउटा जब भएपछि हाम्रो एउटा डिसिप्लिन हुन्छ. कुन चाहिँ गीतले चाहिँ एनर्जेटिक गीत बनाउँछ, कुन चाहिँ गीतले चाहिँ रमाइलो गराउँछ भन्ने एउटा सोचिन्छ. कहिलेकाहीँ त अडियन्सेस कस्टमर्स आर डिफ्रेन्ट सिचुएसन. लाइभ पर्फर्मेन्स गर्न थालेपछि पनि डिफ्रेन्ट सिचुएसन हुन्छ. सो एट द मोमेन्ट चाहिँ हामीले चाहिँ अब कुन एनर्जेटिक गीतहरू गर्दाखेरि चाहिँ आफूलाई पनि मजा आउँछ. कुन सिचुएसन अनुसार चाहिँ इट्स अल अबाउट इमोसनल खेलाउने. म्युजिकले भनेको चाहिँ त्यही म्युजिकले नचाउन पनि सक्छ, त्यो म्युजिकले रुवाउन पनि सक्छ. अफकोर्स. सो द्याट्स द ओन्ली वे वी. मैले सुरुवातमा पनि भने म्युजिक इज इट्सेल्फ अ लाइफ होइन, आफैमा एउटा म्युजिक भनेकै जीवन हो कि जीवनको परिभाषा हो. यसको परिभाषा बाहेक अरू केही पनि छैन, हरेक चिजमा छ. र त्यो फिल इमोसन्स मैले देख्न सक्छु. कार्यक्रमहरूमा जाने बेलामा यो बजाइदिनु पऱ्यो, यो गाउनु पऱ्यो भनेर चाहिँ प्रस्ताव कतिको आउँछ? एकदमै धेरै नै. बिगलाई त स्पेसली धेरै नै आउँछ. त्यहाँ त अब कहिलेकाहीँ चाहिँ जिस्केर चाहिँ देयर इज लाइक यो गाइदिनु न प्लिज, आई लभ यु भोइस भनेर एउटा नोट पनि मैले द्याट्स रियली लाइक नाइस क्या. अब रियली फिल लाइक अनि कस्तो भन्दाखेरि वी आर भेरी इन्सेक्योर एट टाइम्स. कसरी गर्ने, हामीलाई मान्छेले मोर बनाउँछ त हाम्रो गिटार प्लेइङ, हामी भन्दा त कति राम्रो होला नि त भनेर हामी चाहिँ इन्सेक्योर हुन्थ्यौँ. तर होइन रहेछ. इट्स अल अबाउट प्लेटफर्म, इट्स अल अबाउट पुसिङ आवर सेल्फ. एउटा पोइन्टमा पुगिन्छ. I like this is a little success. Every time we are meeting, it's our destiny. And हाम्रो चाहिँ अप्रोच पाइरहेको रहेछौँ, गर्दै जाने रहेछ होइन, पुस चाहिँ गरिराख्ने रहेछ. होइन इन्सेक्योर भन्ने हुँदैन रहेछ. किप अन गोइङ भने नि. हम्बल, डिसिप्लिन एन्ड टाइम म्यानेजमेन्ट सिकाउँछ. त्यो सिक्नु पनि पर्छ. मैले तपाईँहरू भिजन पनि एकदमै राम्रो छ. एटलिस्ट अहिलेको समयमा कार्यक्रमहरू गर्दै जाने, एउटा एल्बम तयार गर्ने र अस्ट्रेलिया टुर गर्ने चौतारी ब्यान्डले एउटा योजना बनाएको छ पहिलो स्टेपमा. र यो योजना अनुसार नै जसरी अगाडि तपाईँ बढ्न खोज्नु भएको छ, सबैजनालाई मेरो एकदमै धेरै धेरै सफलताको शुभकामना. सफलता सँगसँगै रोशनजीसँग मैले ब्याक हुन चाहेँ. अघि नै रत्तौली सुनाउँछु भन्दै हुनुहुन्थ्यो र यो पनि एउटा नयाँपन हो अस्ट्रेलियामा. कतिजनाले सानोमा सुनेको तर धेरै समय नसुनेका पनि धेरै हुनुहुन्छ अहिलेको न्यू जेनेरेसनमा. र प्र्याक्टिस नै गरे पनि धेरै पहिला चाहिँ सुनेकोहरू अथवा भोगेकाहरू हुनुहुन्छ. र विशेष गरी छोरा मान्छेलाई त अझ पछिल्ला दिनमा त आजकल जाने चलन छ. पहिला चाहिँ पहिला त जानु पनि पाइन्थेन होइन, अनि लुठोको प्रचलन थियो लगाएछ. पुरानो दिनहरू आइरहेको त देखेको कुराहरू. सानो जाँदाखेरि मसँग जाँदाखेरि देखेको त छोरी मान्छे र अब छोरा मान्छे कपडा लगाएर आएको कुरा. त्यही भएर पनि एलाउड हुन्थेन. त्यही भएर पनि तपाईँ कहिलेकाहीँ बच्चा नमान्ने भएको भएर मात्रै लिएर जान पाउने भएको भएर त्यो मौका पाउनुभयो होला. सामान्य भएर पाएको हो त पनि. तिमी त पाडे सेल्डी पनि बनाइदियो होइन? कमेडीहरू त गरिन्छ, कमेडी क्यारिकेचरहरू गरिन्छ. हजुर. त्यही हो. त्यो कुरामा चाहिँ
सानो बजाउन जान्ने भएर चाहिँ पाइन्थ्यो भनौँ न। त्यो सानो भएर सानोमा गयो मादल बजाउने नै रोशन चाहियो भन्ने खालको हुन्थ्यो हो। एकदम अहिलेसम्म नि म अब अहिले त आएँ, म अब आएको 2 वर्ष भयो, म 1 वर्षमा ब्याक भएको थिएँ, म 10 महिना ब्याक भएको थिएँ फेरि नेपाल एकचोटि घुम्न लाग्यो भनेर। म जुन दिन छोडेर आएको थिएँ त्यो दिनपछि गाउँमा बजाएको छैन भन्ने कुरा आइरहेको, गाउँमा बजाएको छैन त्यसरी बसेर भन्नुभएको थियो। अनि आजकल चाहिँ अब भइछ, अब त गइछ, अब त्यस्तै हो, सधैँ बसेर हुन्न भनेर चाहिँ अलिकति देखिरहेको हुन्छ भिडियो कहिले गीत गाएको, तर त्यस्तो बाक्लो चाहिँ छैन अहिले। अब चाहिँ सुन्छौँ हाम्रो त्यो भाइ रत्तेली तिजका गीतहरू पनि हुन्छन्, त्यस्तै हो। पहिला हामी रत्तेली नै गरौँ न त है। हुन्छ, मामालाई मजाले सुन्छौँ। आज हाम्रो साङ्गीतिक माहौल हो, सङ्गीतमा हामी डुब्छौँ। कुन चाहिँ रत्तेली गाउँछ त? चौतारीको वर नाम सुनिन्छ क्या त्यही गाउँ रत्तेली रतौली, त्यो त दोहोरी रत्तेली ल धुनबाट सुरु गरौँ न त, म निकाल्छु। कुन दोहोरीबाट सुरु गर्छ? होइन म रत्तेली के ल तपाईँ गर्नु त। कुन चाहिँ भने चाहिँ गाइरहेको म तिमी सुरु गर, म पिक गर्छु। हे दाइ गयो म जान पाइन फुलभरेको दुताली रे दुलाको आमा एकतिर बसिरहेको हुन्थ्यो, अब जनताले जान्न नि त। अनि रत्तेली टिम एकतिर हुन्थ्यो, के भन्थ्यो भने हे हिजोसम्म आमाकै थियो आज छोरो गइतिर त्यति भएपछि अब आमा त अब दुलाको आमाले त अब रत्तेलीमा त पैसा दिने हो नि त, दुःख बनाउनु त भएन, फकाउनु पर्यो। कसरी फकाउने भन्दाखेरि भरे त बुहारी आउँछे सासूलाई बोकेर भनिसकेको छ। अहिले अब दुईतिर बाँडियो भनिसकेको छ। अब यो त मलाई मरिसकेको भएर फकाउनलाई भनेको भन्लापछि आमाले एकदम झर्को लाग्यो नि, एकदमै झर्को लाग्यो नि त। हजुर। अनि एकदमै रिस उठेपछि के आउँथ्यो भने रिप्लाई, हे बोकेर डुलाउने कुन थियो उचालेर नपाले पक्कै पनि बहुप्रतिभाको खानी छ यो ग्रुपमा। रोशन र विवेकले सँगै डुएट भोकल गरेर कुनै गाउनु भएको छ गीतहरू? हामीले पहिला गरेको थिएँ। माछी मार्नहरू हो कि होइन? माछी मार्न मैले दिपा हामीसँग एउटा लेडिज पनि भोकलिस्ट थियो। हजुर। दिपा भट्टराई, उसले पनि मिठो गाउँथ्यो एकदम। उसँग माछी मार्न भन्ने गीत हामी एकदम त्यो एकदम मेमोरी छ कि एकदम गीत प्र्याक्टिस गर्दा अब हुन्छ नि त, कुन कता गाउने के भन्ने भइरहेको थियो। अनि त्यसमा रोमान्स त्यो गाउँथ्यो ऊ, र म चाहिँ ब्याक भोकल हान्थ्यो। उसले गाउँदाखेरि के अरे त्यो 16 वर्षे उमेरमा भन्ने गीतमा चाहिँ हजुर 2-3टा गीतहरूमा चाहिँ ब्याक भोकल अब हुन्छ नि त, ब्याक दिनुपर्ने, त्यसमा चाहिँ गाइन्थ्यो। दुईजनाको मिलेर एउटा सुन्छौँ। आज हामी साङ्गीतिक माहौलमै छौँ, दुवैजनाको मिलेर कुन चाहिँ गाउनुहुन्छ? धेरै समय भएछ दुईजनाको मिलेर नगाएको, आज कार्यक्रमको माहौलमा मिल्छ। 16 वर्ष उमेरमै गाउँ त, सबैजनाले ब्याक भोकल हान्नु नि त होइन? सबैजना गाउँ न। 1 2 3 गो। वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो।
झ्याम्मै तिमीसँग माया बस्यो ठ्याम्मै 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 गुराँसुलो लेक माथि वनमा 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 तिमीसँग माया बस्यो मनमा मनमा वनमा वनमा 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भइयो 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भइयो माया नै माया छ तिम्रो वरपर कान्छी तिम्रो हुनेछु म वरपर चौबन्दी चोलीमा तिमीलाई धुलै बनाई लैजानेछु कान्छी तिमीलाई आफ्नो बनाई चोली दिउला मखमली सारी दिउला फाइबर मै हो साइली रेलको ड्राइभर चोली दिउला मखमली सारी दिउला फाइबर मै हो साइली रेलको ड्राइभर सबैले 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भइयो 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भइयो एकदमै रमाइलो र विशुद्ध साङ्गीतिक वातावरण बनिरहेको छ। हुन त अब हामी कार्यक्रमको अन्तिम क्रममा पनि आइरहेका छौँ र अन्तिममा धेरै अन्तिममा कार्यक्रम सक्नुभन्दा अगाडि एउटा गीत हामी सुन्छौँ नै। त्योभन्दा अगाडि तपाईँ सम्पूर्णसँग सठिकमा कुराकानी गर्न चाहेँ, रोहितबाट मैले सुरुकानी गर्न चाहेँ। सङ्गीतको एउटा निरन्तरता पनि छ, जीवनप्रतिको एउटा दौड पनि छ र यो दौड सँगसँगै प्रवासको जिन्दगी पनि छ, परिवारसँगको परको समय र साङ्गीतिक सम्बन्धको यो माहौल पनि छ। तर तपाईँ जस्तै कति धेरै युवाहरू हुनुहुन्छ जो सङ्गीतमा लाग्न चाहनु भएको छ, एक्लै हुनुहुन्छ, कतिलाई ग्रुप मिलेको छैन, कतिलाई समय मिलेको छैन, कतिलाई जोस मिलेको छैन र तपाईँहरू त्यो जोस समेटेर अगाडि बढ्दै हुनुहुन्छ। र साथसाथै एउटा पार्टमा त्यो एउटा समुदाय छ, अर्को पार्टमा तपाईँका आफ्ना परिवार, आफ्ना साथीभाइहरू हुनुहुन्छ जोसँग तपाईँको अपेक्षा पनि छ र विभिन्न खालका चाहना पनि छ, हौसला पनि छ। सबैलाई समेटेर कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ? सबैजनालाई चाहिँ आफ्नो सङ्गीतमा आफ्नो धेरै कुराहरू मान्छेहरूलाई चाहिँ इन्सेक्युर हुनसक्छ आफ्नो बजाएको कुरामा चाहिँ आफूले चाहिँ प्र्याक्टिस भन्छ म चाहिँ जहिले पनि एज एन आर्टिस्ट किप अन प्र्याक्टिसिङ। एउटा कला भन्ने कुरा चाहिँ समुद्र, कम्प्लिटली समुद्र हो। यहाँ धेरै भित्रको पनि धेरै भित्र छ। आफ्नो डिसिप्लिनमा बसेर प्र्याक्टिस गर्ने, आफ्नो ब्यान्ड मेम्बर छ भने ट्राइङ टु नेटवर्किङ पनि एउटा शब्द युज गर्न चाहन्छु। नेटवर्किङ भनेको चाहिँ यो आफ्नो जनरको कम्युनिटीसँग इन्भल्भ हुने, म्युजिसियनहरूसँग गर्ने, साथीहरूसँग अलिकति इन्करेज गर्ने, साथीहरूलाई आफ्नो साथीहरूसँग ज्यामिङ अप गर्ने। समय विदेशमा बसिएको छ, समय अलिकति गाह्रो हुन्छ म बुझ्छु पनि, तर आफूलाई एउटा इन्सपायर गर्नलाई चाहिँ म्युजिकको थ्रु चाहिँ ठुलो मिडियम मेरो लाइफमा भएको छ। एन्ड एभ्री डे हामीले चाहिँ जिन्दगीमा चाहिँ धेरै लामो छ एन्ड वी हेभ टु इन्सपायर लट अफ पिपल भन्ने चाहिँ मैले भन्न चाहन्छु। सारङ्गी बाँसुरीजी, तपाईँ प्राय जसो सारङ्गीबाटै आफ्ना भावना अभिव्यक्ति गर्नुहुन्छ र मनमा धेरै कुरा छ, बाहिर अभिव्यक्ति गर्नुभएको छैन जस्तो पनि लाग्छ। आज चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? यो अब म्युजिकल यात्रामा भन्नुपर्दाखेरि मान्छेहरू जसरी अघि रोहितलाई सोधेको क्वेसनको थोरै म अझै त्यसलाई भन्न चाहन्छु। हजुर, यहाँ जस्तो समय मिलाएर साथीभाइ मिलेर ज्यामिङ गरेर अहिले धेरै नै छन् ब्यान्डहरू पनि, तर खास कस्तो हुन्छ नि आज आयो भेटियो, आहा बजाउँदा मजा आयो, फेरि भेट्नुपर्छ नि सेकेन्ड राउन्ड, तर त्यतिमा त गुड इनफ त हुँदैन। त्यो एकदम चाहिँ मोमेन्टको प्यासन मात्र छ, निरन्तरता छैन। त्यो नभइकन म्युजिकमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। म पनि बिगिनरै हो, भर्खर सिक्दैछु, अनि तर निरन्तरता आवश्यकता छ भन्ने चाहिँ, किनभने म्याक्सिमम अब हाम्रो यिनीहरू साथीभाइदेखि लिएर अरू मैले बाहिरबाट पनि जस्तो कसैले मेसेज आयो भने म इग्नोर गर्दिनँ नर्मल्ली। एकचोटि चान्स दिउँ न, कस्तो खालको मान्छे हो त, मान्छे खोजेको छ जसरी अघि हजुरले भन्नुभयो। हजुर, अनि आऊ एक बसौँ, आउँछन्
फेरि भेटौँ भन्छ नि, तर मैले बुझ्न चाहिँ बुझिसकेको हुन्छु अब कुन मान्छेले निरन्तरता दिन्छ अथवा दिँदैन। हाम्रो जस्तो ब्यान्ड आफ्नो ठाउँमा छ, बाँकी कुरा अब यो टिपिकल टाइपको बाँसुरी, मादल, सारङ्गी, ढोलकहरू हुन्छ नि, यिनीहरूलाई पनि मैले आफ्नो अर्को साइडबाट पनि अगाडि बढाउन खोजिराख्नु भएको छ। विवेकजी, युवा भोइस र सङ्गीतको क्षेत्रमा बल्ल गीतहरू सुरु हुँदैछन्, पन्नाहरू कोर्दै हुनुहुन्छ र तपाईँ जस्तै धेरै साथीहरू हुनुहुन्छ, त कतिले तपाईँलाई एप्रिसिएट गर्दा खुसी पनि लाग्छ होला, कतिले दुई चारवटा नराम्रो शब्द भन्दा रिस पनि उठ्छ होला फेरि होइन, किनकि युवा जसै हुनुहुन्छ तर प्रयास र यो सही निरन्तर छ नि त, दुवै चिजको पाटोहरू छन्। परिवारको पनि एउटा साथ सहयोग हुनसक्छ, त्यो पनि आवश्यक चाहिन्छ जहिले पनि, र साथीभाइको पनि हौसला जहिले पनि आवश्यक पर्छ। आज तपाईँलाई हेरेर बस्नुभएका तपाईँका कति धेरै साथीभाइहरू हुनुहुन्छ, आफ्ना नजिकका इष्टमित्रहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अनि अब तपाईँले क्वेसन गर्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो, जस्तै अब हुन्छ नि धेरै कुराहरू नै छ क्या लाइफमा, धेरै कुराहरू छ, तर अब सबै कुराहरू भन्नु पनि त सकिन्न होइन। कति कुराहरू अब मनमा हुन्छन्, कति कुराहरू अब त्यही गीतको थ्रुबाटै भनिन्छ। अनि त्यही अब स्पेसल्ली अब एट द एन्ड टु डे मेरो अलवेज मेरो फ्यामिली सपोर्ट चाहिँ अलवेज नै छ। मेरो मम्मी ड्याडी दे बिन लाइक सपोर्टिङ मी फ्रम एभ्री सिङ्गल टाइम। द डे आई स्टार्टेड लाइक प्लेइङ माई गिटार अन माई होम, अलवेज अलवेज जहिले पनि ड्याडी मम्मीले कहिले पनि त्यस्तो नराम्रो भन्नु भएन। अब कहिले क्या अब रिसाउनु छिटो कुरा हो, त्यो त भइ नै हाल्छ, फेरि त्यो आवश्यक पनि छ नि, आवश्यक पनि छ, त्यही नै हो क्या माया। हजुर। अनि त्यस्तो गर्दाखेरि पनि अब अलवेज सपोर्ट गर्नुभयो। यहाँ आउँदाखेरि पनि अब सपोर्टिभ नै हुनुहुन्छ, यति टाढा बसेर म्युजिक गरिरहेछस्, तेरो ड्रिम हो, अब अहिले आफैले कमाएर गरिरहेछस्, राम्रो पनि हो, हामीलाई भन्नु परेको छैन, त्यो गर्नु त्यही भन्नुहुन्छ क्या। अनि अब त्यही माथि अब मैले मेरो ब्यान्डको मेम्बरै अब फ्यामिली छ क्या, अब कति सरप्राइज दिइरहेको हुन्छन् केटाहरूले क्या मलाई, हुन्छ नि अब कहिले के गरिदिरहेको हुन्छन्, कहिले के अर्डर गरिदिरहेको हुन्छन् मेरो लागि भनेर। केटाहरू अब दे बिन लाइक रियली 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 हम्बल, स्पेसली सारङ्गी दाई हुन्छ नि एकदम लुक आफ्टर गर्नुहुन्छ, मेरो मात्रै होइन कि होल ब्यान्डको क्या, के चाहियो कि भनेर। अब घरमा आइसक्छ हामीलाई के चाहिन्छ भने हुन्छ दाइ यो किनौँ न, हुन्छ म दाइले अर्डर गरिसक्नु भएको हुन्छ त्यस्तो कुराहरू। अब रोहित अलवेज अब जे कुरामा पनि अब रोहित चाहिँ अलवेज फरवर्ड भइसकेको हुन्छ क्या। जस्तै मैले गीत निकालेँ, उसले प्रमोसन गरिदिइसकेछ, मलाई थाहा पनि पछि थाहा पाउँदैछु प्रमोसन गर्ने मान्छेसँग कुरा गर्दैछु त रोहितले भनिसक्यो मलाई भन्नु भन्छ क्या। अब मलाई चाहिँ अब कस्तो प्राउड फिल हुन्छ क्या, अब आई डोन्ट नो नि त, मलाई थाहा नै छैन यस्तो कुराहरू। अनि म हिँड्दै हुन्छु, केटाहरूले अब मेरो लागि सबै कुराहरू पुरा गरिदिएर केही हुँदो रहेछन् क्या। अनि एकदमै प्राउड फिल पनि हुन्छ यस्तो साथी यस्तो टिम पाउँदाखेरि चाहिँ। अनि दे बिन लाइक मेरो फ्यामिली नै उनीहरू नै हो यहाँ होइन। अब केही कुरा पढ्दा नि अब दाइहरूलाई भन्छु म, अब नेक्स्ट गीतहरू पनि आउँदैछ, अब सबैले हेरिरहनु भएको छ, अब तपाईँहरूले अब मेरो गीतहरू सुन्न मन छ, हाम्रो गीत सुन्न मन छ भन्दै विवेक बुढा थियो कि भनेर मैले मेरो आफ्नै च्यानलमा हालेको छु, सर्च गर्नुहोस् युट्युबमा, स्पोटिफाईमा, एनी स्ट्रिमिङ प्लेटफर्ममा, सबै ठाउँमा मैले अभाइलेबल गराइदिएकै छु। त्यही नै हो। तर यो निरन्तरता रहिरहोस् मेरो पनि र हाम्रो सम्पूर्ण लाहुरे टिभीको तर्फबाट चाहिँ यो सम्पूर्ण टिमलाई एकदमै शुभकामना पनि हो। तर गाह्रो पनि हुन्छ अब एक्लैले गर्दाखेरि होइन, एज अ सिङ्गल आर्टिस्ट गर्दाखेरि गाह्रो पनि हुन्छ। अब स्पोन्सरसिपहरू हुँदैन सुरुमा, मान्छेले अब सपोर्ट गर्न खोज्दैनन्, हुन्छ नि मान्छेले अब राम्रो लाई पनि कसैले के देयर इज लाइक केही कुरा राम्रो गर्न खोज्यो भने कसैले फल्ट देखाउँछ क्या, कोही न कोही तपाईँलाई सँग जेलस भएकै हुन्छ क्या। अनि त्यसपछि तर म चाहिँ के हुन्छ भने ठिकै छ, म चाहिँ त्यसरी लिन्छु क्या मोस्टली। तपाईँले भन्नुभयो अब फ्यान फलोइङ भन्दा पनि सबैलाई नै म राम्रो भन्छु क्या। म सबैसँग ट्राई टु बी हम्बल लाइक रोहित सेट होइन। हाम्रो ब्यान्डको यो त्यो मोटिभ भनेकै यु हेभ टु बी हम्बल क्या, हम्बल चाहिँ हुनै पर्छ, पहिलो प्राथमिकता त्यही हो। अनि तर मलाई चाहिँ अलिकति लाज लाग्छ, अनि केटाहरूले भन्नुहुन्छ नलजाऊ हम्बल हो भन्दा अब अभियसली लाज लाग्छ नि त दाइ होइन। अब स्टेजमा त्यस्तो देख्दाखेरि अब अरूले अब हेरिरहेको हुन्छ, लाज लाग्छ। अनि सबै कुराहरू त्यही हो दाइ। अनि एकदमै मलाई यो सम्मिश्रण पनि मिठो छ, तरकारीमा सबै मसला मिलेर तरकारी स्वादिष्ट बने जस्तै सङ्गीत त्यसरी नै स्वादिष्ट भएर निस्केको छ होइन। विभिन्न नुन मसला पिरो त्यो सबैको आवश्यकता पर्छ। रोशनजी तपाईँ पनि लागिराख्नु भएको छ, अघि भनिहाल्नुभयो क्यारिकेचर लगायत सङ्गीतमा र साथसाथै अरू क्षेत्रमा पनि तपाईँले आफूले सके जति इच्छा शक्ति अगाडि बढाइराख्नु भएको छ। सुरुवाती दिनमा तपाईँ पनि आफै सङ्कुचित हुनुहुन्थ्यो, आजकल अझ धेरै तपाईँलाई चाहिँ कन्फिडेन्ट मिलेको छ, हौसला पनि मिलेको छ, अब चाहिँ म गर्छु नै भन्ने लागेको छ। तर जुन फेज तपाईँले पार गरेर कन्फिडेन्ट लिनुभयो त्यो कन्फिडेन्टभन्दा अगाडिको फेजमा कति धेरै हुनुहुन्छ अझै पनि,
धेरैजनाहरू हुनुहुन्छ त्यो फेजमा जो चाहिँ म अगाडि जाने र मैले गर्ने र मैले गर्दाखेरि बिग्रिन्छ र भनेर आफूसँग कला हुँदै पनि अगाडि नबढ्ने प्रशस्त साथीहरू हुनुहुन्छ र साथसाथै तपाईँलाई सहयोग गर्ने तपाईँको साथीभाइ र तपाईँले भने जस्तै पुरै गाउँ हुनुहुन्छ सबैजनालाई के भन्न चाहनुहुन्छ अन्तिममा यस्तो हुन्छ कि मैले यो मभन्दा जान्ने अरू छ कि फेरि उनीहरू नराम्रो भन्छ कि नराम्रो लाग्छ अलिकति बिल्ला टाइपको हुन्छ कि भन्ने लाग्छ सुरुमा त्यो कन्फिडेन्ट नभएरै हो तर म के भन्छु भने जति आउँछ जे आउँछ छोडिदिने आफ्नो त्यसपछि अनि अब के आउँछ त्यसपछि अनि सिक्ने गर्ने अब त्यही हो कि आफूलाई जति आउँछ नि जति सक्छ त्यो छोडिदिने आउने कुरा आउँछ त्यही कुरा लिएर अघि बढ्ने अनि यहाँ कुरा भइरहेको थियो के अरे सङ्गीत भनेको अब दुःखमा पनि सङ्गीत सुखमा पनि सङ्गीत भनेको चाहिँ म त कसैको म्यासेज आयो भने त्यसमा सङ्गीत कसैको म्यासेज आयो भने म गीतमै रिप्लाई दिन्छु कि जस्तै हुन्छ नि दमाउली भन्ने गीत है त अब के हुन्छ नि नाच्दै गाउँदै घुम्दै घुम्दै सिटीमा आएको मदन दाइसँगै बसी दोहोरी गाएको यसरी अब मेसेजमा नि म गीतमै दिन्छु कि त्यही भएर सबैसँग बोल्न पनि उनीहरूलाई रमाइलो लाग्छ बोल्न खोजिरहेको हुन्छ अनि जिस्काएर गाइन्छ अब यस्तै हुन्छ कि अब हुन्छ केटी साथीहरू नि हुन्छ केटा साथीहरू नि हुन्छ केटी साथीहरू पनि म्यासेज गऱ्यो भने फ्लटै गरिन्छ कि गीतबाट गरिन्छ भनौँ न आफ्नो जीव त भन्नु किनभने त्यसरी उस भन्न खोजेको होइन कि गीतले त भाव दिन्छ अझ फिलिङ्स दिन्छ के हुन्छ भने गीत गायो भने यसलाई जिस्काएर गाउँ कि जस्तो लाग्छ कि राइट जस्तै केटीको मेसेज भयो भने के भयो भने के भनिन्छ भने यसरी नि जिउनी चट्टा नसालु छनाखा यो नानीलाई फुर्सदमै बनाका यो रमाइलो र यस्तै सङ्गीतप्रतिको यो तपाईँहरूको जुन ग्यादरिङ छ ग्रुप छ जसले तपाईँले हिलिङको लागि मैले अघि भने तपाईँहरू जहाँ प्र्याक्टिस मात्रै गरेर बस्नु भएको छ र हेरिराख्नेलाई पनि छ भने आफ्नो सबै दुःख पीर भुलेर आनन्द आउँछ यो सङ्गीतकै नशा हो सङ्गीतकै जादु हो र तपाईँहरूले जुन जादु र नशालाई निरन्तर गरिराख्नु भएको छ यो निरन्तरता सधैँभरि कायम रहिरहोस् र तपाईँले जुन भिजन र सोचका साथ अगाडि जान खोज्नु भएको छ त्यो सफलता तपाईँहरूको पाइलामा आइपुगोस् त्यो चाहिँ हामीहरू सबैको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना र साथसाथै आज यहाँ आइदिनु भयो हाम्रो निमन्त्रणा मेरो निमन्त्रणा स्वीकारेर यहाँसम्म आउनुभएकोमा तपाईँ चारैजनालाई धेरै धेरै धन्यवाद उहाँहरू चारजना आजको यस कार्यक्रमको अतिथि र यो साँझलाई र यो माहौललाई साङ्गीतिक बनाउन हामी साथमा जुट्नुभयो गायक तथा मादलमा रोशन रेग्मी गायक तथा गिटारमा विवेक बुढाथोकी साथसाथै सारङ्गीमा सारङ्गी बाँसुरी र गिटारमा हामीसँग रोहित आले मगर आज उपस्थित रहनुभयो कार्यक्रम नेपाल टकको यो स्टुडियोमा साथसाथै हाम्रो कार्यक्रम नेपाल टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले पनि अस्ट्रेलियामा रहेर यसरी साङ्गीतिक क्षेत्रमा लाग्नु भएको र सोच र जाँगर अनि भिजनका साथ मिठा साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्ने यी चार जुझारु युवाको आवाज सुनिदिनु भयो मनन गर्नुभयो र साथसाथै साथ सहयोग पनि गरिदिनुहुनेछ आगामी दिनमा यसरी नै हौसला प्रदान गरिदिनुहुनेछ आउने दिनमा यो आशा अनि अपेक्षा पनि हामी राख्न चाहन्छौँ चारैजना उपस्थित अतिथि साथसाथै आजको कार्यक्रम नेपाल टकलाई अन्तिमसम्म हेर्ने तपाईँ सम्पूर्ण दर्शकलाई पनि हृदयदेखि नमन गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो तपाईको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको एपिसोडबाट नेपाल टक सम्पूर्ण युनिटका साथमा म मदन कोइराला पनि बिदा माग्न चाहन्छु तपाईको समय शुभ रहोस् हवस् त नमस्कार अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी
Nepal Talk with Madan Koirala, only on Lahori Television.